अहिले हामीसँग बरकोट होटल व्यवसाय मञ्चका अध्यक्ष जीवन लिम्बू हुनुहुन्छ। उहाँहरूले आज भर्खर यो कोरोना को कारण भएको लकडाउनले गर्दा चाहिँ यहाँ यस बरकोटमा व्यवसाय गर्नेहरूको विषयलाई लिएर उहाँहरूले चाहिँ यस बरकोटका घरधनीहरूसँग चाहिँ यस विषयमा छलफल राखेको थियो। जीवन सर, आजको छलफलले के भयो? छलफलमा को को भेला हुनु भएको थियो तपाईँहरू? सर्वप्रथम सबैलाई नमस्कार। आजको भेलामा चाहिँ हामीले सम्पूर्ण बगरकोट अवस्थित घरधनीहरूलाई र व्यवसाय साथीभाइहरूलाई चाहिँ निमन्त्रणा गरेर हाम्रो समितिको पहलमा चाहिँ उहाँहरूसँग वृहत छलफल गराएका थियौँ। छलफल गर्दाखेरि चाहिँ लगभग एकजना घरधनीले चाहिँ लकडाउन अवधिभरि व्यवसायको पीडालाई मध्यनजर गर्दै चाहिँ 100% घरबाट छुट दिनुभएको छ, सूर्य गेस्ट हाउसका घरधनीले र लगायत अरू व्यवसाय गरिरहनुभएका घरधनीहरूले चाहिँ लकडाउन अवधिभरि र कसैले 3 महिना र कसैले लकडाउन अवधिभरि गरेर संयुक्त रूपमा 50% घरबाट चाहिँ छुट गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाएर हामीलाई हौसला दिनुभएको छ। यो बरकोटमा घर भाडामा लिएर कतिजना व्यवसायीहरूले चाहिँ यहाँ व्यवसाय गरिरहेछन्? लगभग 37-40 व्यवसायहरूले चाहिँ घर भाडामा लिएर उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ। यो कोरोनाले गर्दाखेरि यस बरकोटको व्यवसायको स्थिति, यो लकडाउनले गर्दा के छ स्थिति तपाईँले बुझ्नुभएको? COVID-19 कारणले गर्दा बगरकोटको स्थिति त एकदमै नाजुक भइरहेछ, किनभने बगरकोट एरिया त्यसै पनि चर्चित एरिया, त्यसमाथि पनि घर भाडा एकदमै महँगो एरिया हो। त्यस कारणले गर्दाखेरि अब व्यवसाय साथीभाइहरूले व्यवसाय नै नचलेपछि र अहिले अब COVID-19 चाहिँ फुकुवा भएर पनि लगभग चाहिँ अब व्यवसाय भनेको 1 वर्ष जति त धराशय नै हुन्छ, त्यस कारणले गर्दाखेरि धेरै नै नाजुक अवस्था भएको चाहिँ महसुस भइरहेछ। यहाँ बरकोटमा नि चाहिँ यस बरकोटको व्यवसायमा आश्रित चाहिँ कतिजनाले रोजगारीमा चाहिँ कतिजना चाहिँ रहेको थियो यस बरकोटको व्यवसायहरूमा? कम्तीमा पनि 500 जति चाहिँ युवाहरूले या महिलाहरूले चाहिँ रोजगारी पाइरहनु भएको थियो। अब अहिलेको अवस्थाले गर्दाखेरि उहाँहरू सबै चाहिँ तितरभित्र भइरहनु भएको छ। कतिपय व्यवसाय साथीभाइहरूले आपसी समझदारीमा उहाँहरूलाई चाहिँ राखेर चाहिँ खाना बस्नको व्यवस्था र अलिकति सीमित रकम तोकेर उहाँहरूलाई चाहिँ राखेको अवस्था पनि भएको छ। र अब यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि प्राय बरकोटको व्यवसायहरू जोखिममा छन्, यसलाई अब चाहिँ कसरी चाहिँ कुन तरिकाले चाहिँ यसलाई फेरि उक्साउनको लागि के गर्नुपर्छ होला? अब पहिलो कुरो त राज्यको भूमिका कस्तो हुन्छ, दोस्रो कुरो भनेको त तपाईँको घरधनीहरूले पनि चाहिँ व्यवसायलाई सपोर्ट गर्नुपऱ्यो र चाहिँ स्थानीय सरकारले पनि पहल गरिदिनु पऱ्यो। अब कतिपय साथीभाइहरूको लोनहरू छ, दुनियाँ समस्याहरू छ, ऋणहरू तिर्नुपर्ने छ, त्यो व्यवस्थाहरू चाहिँ राज्यदेखि नै अलिकति राम्रो एउटा नीति नियम लागू भइदिए चाहिँ उकास्न सकिन्छ कि भन्ने चाहिँ आशा गरिरहेको छ। हस् त, धन्यवाद। हुन्छ।